शिवा को मृत्यु हुँदैन। अर्थात यथार्थ हाम्रो स्वरूपको मृत्यु हुँदैन। त्यसैले नमर्ने शिव हामी हौ, नमर्ने शिव हामी हौ, मर्ने शरीर हामी होइनौ, मर्ने शरीर हामी होइनौ, हामी हौ नमर्ने शिव। किनकि हाम्रो स्वरूप हो शुद्ध चैतन्य, हाम्रो निजी स्वरूप हो स्वयं प्रकाश। संसारका हामी सबैको निजी स्वरूप हो चैतन्य, शुद्ध चैतन्य। शुद्ध चैतन्यको अर्को नाम शिव हो, शिवको अर्को नाम शुद्ध चैतन्य हो। त्यसैले हामी शुद्ध चैतन्य हौ। यसकारणले शिव हाम्रो मृत्यु हुँदैन। शिव जो हाम्रो स्वरूप हो, जो निजी स्वरूप हो, सनातन स्वरूप हो, सधैँको अमर, संसारका हामी सबैको यथार्थ स्वरूप शिव, हर हालतमा शिव। त्यसैले यथार्थमा हाम्रो मृत्यु हुँदैन, किनकि हाम्रो स्वरूप शिव भएको हुनाले। नेपालको राजधानी काठमाडौँमा जो पशुपतिनाथ शिव हुनुहुन्छ, हाम्रो गल्ती के छ भने खालि आँखाले देखिने पशुपतिनाथ शिव काठमाडौँको लागि मात्रै हामी शिव भन्ठान्यौँ, धेरैले, प्राय धेरैले। त्यसैले हामीले दुःख पाइराख्यौँ। त्यसैले सधैँ सुख पाउने बाटो हो जो नेपालको राजधानी काठमाडौँमा पशुपतिनाथ हुनुहुन्छ, जो वास्तवमा स्वयं प्रकाश हो। असली स्वयं प्रकाश त हामी सबैको भित्र हुनुहुन्छ, असली स्वयं प्रकाश, असली चेतन, असली चैतन्य त संसारका हामी सबैको शरीरभित्र हुनुहुन्छ, जो हामीहरूले साक्षात अनुभव गरिराखेका छौँ शुद्ध चैतन्य रूपले, थाहा रूपले, होस रूपले, ज्ञान रूपले, चैतन्य रूपले। त्यसैले बाहिरी देखिने पशुपतिनाथ, यद्यपि यथार्थ वस्तु पाउनलाई सुरुमा सबैभन्दा ठुलो काम गर्छ र सबैभन्दा ठुलो वस्तुमा सरल पर्नलाई पशुपतिनाथको मूर्तिले सबैभन्दा ठुलो काम गर्छ। तर त्यो हो जस्तो बच्चाहरूलाई म चिनाउनलाई राम्रो म भनेर चिनाइन्छ, म राम्रो म, बच्चाहरूलाई चिनाउँदाखेरि म राम्रो म भनेर चिनाइएको, चिनाउन खोजिएको मलाई, तर देखाइयो बाहिर। जस्तो घ सिकाउनलाई घर जस्तो घ भनेर बच्चालाई सिकाइयो, सुरुमा त घरले ठुलो काम गर्यो नि, किन घलाई सिकायो नि बच्चालाई, घको आकार त बच्चाले सजिलै लिन सक्छ र त्यसलाई घ नामले सम्बोधन पाएर अनि घलाई राम्रोसँग बुझ्दछ। बुझिसकेपछि फेरि घर देखाउनु पर्दैन, किनभने भित्र उसको चढिसक्यो घ भन्ने। त्यसैले बाहिरी घर भन्दा त भित्री जो घरले जानिएको जो घको अर्थ हो त्यो त महान भयो नि। बाहिरको घर भन्दा घरबाट आफूले निर्णय गरेको जो घ हो, अक्षर हो, जो भित्र पसिसक्यो, त्यो त सबैभन्दा महत्त्व भयो नि त। बाहिरको भन्दा त भित्रको ज्यादा महत्त्व भयो नि त, किनकि त्यही भित्र घको संस्कार रहेको हुनाले जहाँ जहाँ हामी घको प्रयोजन आउँछ, जहाँ जहाँ भन्नुपर्ने हुन्छ, हामीले सजिलै भन्न सक्छौँ, किन भित्र संस्कारले जमिसकेको छ। त्यस्तै पशुपतिनाथ शिव जो हामीले बाहिर देख्छौँ मूर्ति रूपले, यद्यपि यथार्थ वस्तु पाउनलाई हामीलाई सबैभन्दा ठुलो काम त्यसले गर्छ, जसबाट हामीले सबैभन्दा ठुलो वस्तु पशुपतिनाथ शिव
अनि त्यसपछि त्यो जो पशुपतिनाथ शिव हो त्यो त चैतन्य हो, त्यो त सबैको भित्र छ भनेर यसरी हामीले चैतन्यलाई चेतनलाई अनुभव साक्षात गर्न सक्छौँ। चेतन अर्थात् चैतन्य जो हामी सबैभित्र सधैँ विद्यमान जो छ जसलाई हामीले यथार्थ पशुपतिनाथ शिव भनेर अनुभव गरिरहन सकेका हुन्छौँ सक्ने हुन्छौँ, यस अर्थमा त भित्र रहेको चैतन्यको महत्त्व त ज्यादा भयो नि बाहिरी दृश्यभन्दा। त्यस कारणले जति दृश्य रूपमा पशुपतिनाथ शिव हुनुहुन्छ त्योभन्दा ज्यादा दुगुना अदृश्य रूपमा हामीहरूको हृदयमा शिव पशुपतिनाथ हुनुहुन्छ, जसलाई हामीले चेतनको रूपमा शुद्ध चैतन्यको रूपमा स्वयं प्रकाशको रूपमा साक्षात सधैँ संसारका सबैले प्रत्यक्ष अनुभव गरिरहेका छौँ। यस्तो जो शिव हो, यस्तो जो चैतन्य जो शिव हो, यस्तो जो स्वयं प्रकाश हामीहरूको जो यथार्थ स्वरूप हो, यो सनातन भएकोले र यो चैतन्य जन्मिएको होइन त्यसैले मर्दैन, जसरी शिव जन्मिएको होइन त्यसैले मर्नुहुन्न, त्यसैले चैतन्य र शिव भन्नु एउटै हो। त्यो चेतन जो चैतन्य जो हामीभित्र छ त्यो जन्मिएर आएको होइन त्यसैले त्यो मर्दैन, हामी बच्चा हुँदाखेरि त्यो चैतन्य जन्मिएको होइन त्यसैले मर्दाखेरि चेतन जो चैतन्य हो शरीरको सँगसँगै कहिले पनि मर्दैन, किनभने शरीर जन्मदा शरीर जन्मनुको पहिलेदेखि नै चैतन्य छ र मर्दाखेरि जो शरीर मर्छ त्यति बेला त्यो चेतन चैतन्यको कहिले पनि मृत्यु हुँदैन। त्यस कारणले हाम्रो स्वरूप नमर्ने शिव यसरी हामी हौ, अर्थात् नमर्ने शिव हामी हौ, संसारका हामी सबै हौ नमर्ने शिव। यो शिव हो अर्थात् आफू हो अधिष्ठान, अधिष्ठानको मृत्यु हुँदैन, जस्तो डोरीमा सर्प देखियो भने सर्पको अधिष्ठान त यो डोरी भयो, डोरीमा सर्प खडा भयो, खडा भयो मतलब कल्पित भयो, कल्पित भएर सर्प लाठी जलधारा आदि देखियो, कल्पित रूपमा देखियो, यथार्थ त डोरी हो। त्यसैले डोरी के हो भन्दाखेरि सर्प आदिको अधिष्ठान हो, सर्प आदिको आधार हो। ठिक त्यस्तै जो चैतन्य हो जो स्वयं प्रकाश हो जो चेतन रूपले हामी सधैँ सधैँ जो शुद्ध चैतन्य रूपले रहँदै आइरहेका छौँ त्यो अधिष्ठान हो, अधिष्ठानको मृत्यु हुँदैन। यो जो हो अधिष्ठान यो द्रष्टा हो, द्रष्टाको मृत्यु हुँदैन, दृश्यको मृत्यु हुन्छ, देखिने जति छन् ती सबै नाश हुन्छन्। यो दृश्य कहाँबाट आयो भन्दा आफ्नो स्वरूपलाई बिर्सँदाखेरि आएको हो, यो दृश्य भएर आएको होइन, दृश्यको मौलिक स्वरूप छैन, मौलिक स्वरूप हो द्रष्टाको, चेतन यथार्थ आफूको, यसलाई द्रष्टा भनिन्छ, अधिष्ठान भनिन्छ, शिव भनिन्छ, चैतन्य भनिन्छ, यो मौलिक। त्यसैले मौलिक हो हाम्रो स्वरूप जसलाई द्रष्टाबाट हामीले चिन्न सक्छौँ, साक्षीबाट चिन्न सक्छौँ, किनभने साक्षी भनेको त ब्रह्म हो, साक्षी भनेको त शुद्ध चैतन्य हो, साक्षी भनेको त भगवान हो, साक्षीको स्वरूप त पशुपतिनाथ हो, शुद्ध चैतन्य हो, अर्थात् द्रष्टाको स्वरूप त शुद्ध चैतन्य हो, साक्षी भन्नु द्रष्टा भन्नु एउटै हो, दृश्य चाहिँ नि यथार्थ होइन त्यसैले त्यसको मृत्यु हुन्छ, यो दृश्य आफसे आफ आएको होइन आफ्नो स्वरूपलाई बिर्सेको हुनाले आएको, आफ्नो यथार्थ स्वरूपलाई बिर्सिन्छ कहिले भन्दाखेरि प्रमादले, यथार्थ स्वरूपमा रहिएन भने दृश्य खडा हुन्छ, त्यसैले यसलाई मादक रूप भनेको कारण पनि त्यही, रक्सी खाएको अवस्था, रक्सी खाँदाखेरि झिलिमिली देखिन्छ, यथार्थलाई बिर्सिन्छ,
त्यस्तै दृश्य हो झिलिमिली, यथार्थ हो द्रष्टा। वैदिकको मौलिक सिद्धान्त हो द्रष्टामा दृश्य कुनै हालतमा पनि हुँदैन। यही हो सारा उपनिषद्को आधार, यही हो सारा वेदको आधार, यही हो भगवान शिवको आधार, भगवान पशुपतिनाथको आधारै यही हो। के हो? द्रष्टामा दृश्य हुनै सक्दैन। द्रष्टा को हो? अधिष्ठान हो। द्रष्टा को हो? स्वयं प्रकाश हो। द्रष्टा को हो? शिव पशुपतिनाथ हो। द्रष्टा को हो? नमर्ने स्वरूप हो, जो हामीहरूको यथार्थ स्वरूप हो। हुनाले यस्तो जो मौलिक हो द्रष्टा, जो वास्तव शिव हो, जो वास्तव हामीहरूको स्वरूप हो, यो द्रष्टा हो। द्रष्टामा दृश्य कहिले पनि हुँदैन, त्यस कारण दृश्य सधैँ मिथ्या भयो। दृश्य किन मिथ्या भयो भने देखिने हुनाले मिथ्या भयो, किन देखिने यति सबै झुटा हो। देख्ने सधैँ सत्य हो, देखिने सधैँ झुटा हो। दृष्टान्त प्रमाण हो सपना, सपनामा जति देखिन्छ सबै झुटा हो, तर सपनाको अधिष्ठान जो चैतन्य हो त्यो सधैँ साँचो हो। चैतन्यलाई छर्लङ्ग अनुभव गर्नलाई हामीले सुसुप्ता लिनुपर्छ। सुसुप्तिमा त छर्लङ्ग चैतन्य शिवको अनुभव छ, पशुपतिनाथको अनुभव छ, त्यो हाम्रो, त्यसको मरण कहिले पनि हुँदैन। सुसुप्तिको मरण कहिले पनि हुँदैन। स्वप्नमा जति पनि दृश्यहरू देखिन्छ ती सबैको मृत्यु हुन्छ। त्यसैले शरीर सधैँ मृत्युमय हो, शरीर संसार सधैँ मृत्युले घेरिएको हो, तर द्रष्टाको कहिले पनि मृत्यु हुँदैन। त्यसैले शिवको कहिले पनि मृत्यु हुँदैन, किनकि द्रष्टा स्वरूप हो। यसरी संसारका हामी सबैको यथार्थ स्वरूप द्रष्टा हो, साक्षी हो, अधिष्ठान हो, चैतन्य हो, स्वयं प्रकाश हो। यस कारणले हामीहरूको यथार्थ जो स्वरूप हो त्यसको मृत्यु कहिले पनि हुँदैन। मृत्यु हुन्छ शरीरको, त्यो दृश्य हो, मिथ्या हो, कल्पित हो, आउने जाने हो, नाशवान हो, परमाणुले देखिएको हो। यसरी हामीले निर्णय गरेपछि हाम्रो स्थिति सधैँ सधैँ मुक्त रूपमा रहन्छ रहन्छ। हामी सधैँ मुक्त हौँ, नित्य शुद्ध बुद्ध मुक्त अनि स्वयं प्रकाश मुक्त सदाकालीन आनन्दै आनन्द। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई थुप्रो प्रधान अध्यापक 2028 र विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अखण्ड सुख केन्द्रको नेपालको अध्यक्ष अद्वैतप्रति बलरामजी सरस्वतीलाई भैरव बस्नेलाई बिदा दिनुहोस्। नमस्कार।